नमस्कार सबैजनालाई। आज हामी आर्थिक वर्ष 2078-79 को लागि प्रस्तुत भएको ब्याज दरको बारेमा कुरा गर्दैछौँ। विभिन्न मुद्दती खाताहरूमा विभिन्न बैंक तथा वित्तीय संस्थाहरूबाट प्रकाशित ब्याज दर के छ यसको बारेमा सरसर्ती हामी छलफल गरौँ। बैंक तथा वित्तीय संस्थाहरूले दिने ब्याज दरको बारेमा मैले एउटा छुट्टै भिडियो पनि बनाएको थिएँ। यहाँहरूलाई ब्याज दर सम्बन्धी अन्य पनि केही जानकारी चाहनुहुन्छ भने माथि आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। सिभिल बैंकले 3 महिनादेखि 6 महिनाको लागि 7.01% दिँदो रहेछ भनेदेखि समय अनुसार फेरि 6 महिनादेखि 1 वर्षको सम्मको लागि 7.51%, त्यस्तै नन इन्स्टिट्युसनल भने यो इन्डिभिजुअलै हो, व्यक्तिहरूले खाता खोल्दाखेरि 1 देखि 2 वर्षसम्मको लागि 8.21% र 2 वर्षभन्दा माथिलाई 8.71% ब्याज दिँदो रहेछ। एनसीसी बैंकले इन्डिभिजुअल व्यक्तिहरूलाई 3 महिनादेखि 18 महिनासम्मको लागि 7%, त्यस्तै 18 महिनादेखि 2 वर्षसम्मको लागि 7.50% र 2 वर्षभन्दा बढी अवधिको लागि 8% ब्याज दिँदो रहेछ। त्यस्तै सेन्चुरी बैंकले मुद्दती बचतमा 3 महिनादेखि 6 महिना अवधिको लागि 7.25%, 6 महिनादेखि 1 वर्षसम्मको लागि 7.50, 7.50% र 1 वर्षभन्दा माथिलाई 8% ब्याज दिन्छ। त्यस्तै यो नेपाल एसबीआई बैंकको ब्याज दर छ। यो आज मात्रै साउन 1 2078 मा प्रकाशित भएको ब्याज दर हो। 3 महिनादेखि 6 महिना अवधिको लागि 3.01% इन्डिभिजुअल खातामा। यो इन्स्टिट्युसनल हामी नहेरौँ, यो सङ्घ संस्थाको लागि हो यताको। त्यस्तै 6 महिनादेखि 1 वर्ष अवधिको लागि 4.50%, त्यस्तै 1 वर्षदेखि 2 वर्षसम्मको लागि 7.50%, 2 वर्षदेखि 3 वर्ष अवधिको लागि 7.75%, 3 वर्षदेखि 10 वर्षसम्मको लागि 8%, यस्तै 101 दिनको मुद्दती निक्षेप पनि ल्याएको रहेछ। यसले 3.01% छ, साह्रै कम छ यो। त्यस्तै 201 दिनको मुद्दती पनि रहेछ, यसको ब्याज छ 4.50%। एसबीआई बैंकमा यदि लामो अवधिलाई मुद्दती राख्ने हो भनेदेखि चाहिँ 3 वर्षदेखि 10 वर्षसम्मको अवधिलाई मुद्दती राख्ने हो भने चाहिँ 8% ब्याज, यो निकै राम्रो ब्याज दिएर छ नेपाल एसबीआई बैंकले पनि। त्यस्तै प्राइम कमर्सियल बैंकको ब्याज दर छ। यो आजबाटै प्रकाशित भएको हो, साउन 1 2078 बाट। यसमा पनि मुद्दती निक्षेपको ब्याज दर 3 महिनादेखि 1 वर्ष अवधिको लागि 7.5, 7.5% र 1 वर्षभन्दा बढी अवधिको लागि 7.76%। त्यस्तै अब हेरौँ हिमालयन बैंकको मुद्दती बचतको ब्याज दर। हिमालयन बैंकले 3 महिनाको लागि 4.75%, 6 महिनाको लागि 6.75% र 9 महिनाको लागि 7.25% र 1 वर्षभन्दा बढी अवधिको लागि 7.75% सम्म ब्याज दर दिने रहेछ मुद्दती निक्षेपमा। कुमारी बैंकको मुद्दती खाताको ब्याज दर के छ हेरौँ। यसमा व्यक्तिगत मुद्दतीमा 3 महिनादेखि 6 महिनासम्मलाई 6%, त्यस्तै 6 महिनादेखि 1 वर्षसम्मलाई 6.75%, त्यस्तै 1 वर्षदेखि 2 वर्ष अवधिलाई 7.50% र 2 वर्षभन्दा बढी अवधिलाई 7.65% ब्याज दर दिने रहेछ। सिटिजन बैंकले 3 महिनादेखि 1 वर्षसम्मको लागि 7.55% र 1 वर्षभन्दा बढी अवधिको लागि 7.56% ब्याज दिने रहेछ। त्यस्तै एनआइसिआइसिआई बैंकबाट चाहिँ 3 महिनादेखि 1 वर्ष अवधिको लागि 7.56% ब्याज प्रकाशित भएको छ। त्यस्तै सरकारी क्षेत्रको कृषि विकास बैंकको व्यक्तिगत मुद्दती खातामा 3 महिनासम्मको लागि 6.5%, 6 महिनासम्मको लागि 6.75%, 1 वर्षसम्म अवधिको लागि 7.25%, 2 वर्षदेखि 5 वर्ष अवधिको लागि 7.50% र एडिबिएल स्पेशल भन्नेमा चाहिँ 7.50% दिएछ। अधिकतम 7.5% सम्म कृषि विकास बैंकले दिने रहेछ। त्यस्तै सनराइज बैंक लिमिटेडको मुद्दती खाताहरूमा 3 महिनादेखि 6 महिनासम्मको लागि 7%, त्यस्तै 6 महिनाभन्दा बढी अवधिको लागि 7.50%। नेपाल बङ्गलादेश बैंकको ब्याज दर पनि आज साउन 1 2078 मै प्रकाशित भएछ। यसमा चाहिँ मुद्दती बचतमा 3 महिनादेखि 6 महिना अवधिमा 7.25% र 6 महिनादेखि
माथि चाहिँ 7.50% ब्याज दर प्रकाशित गरेको छ। मेगा ब्याङ्कले इन्डिभिजुअल फिक्स्ड डिपोजिटको लागि 3 महिना वा सोभन्दा बढी अवधिको लागि 7.25% ब्याज दर कायम गरिरहेको छ। सरकारी स्तरको अर्को कमर्सियल ब्याङ्क राष्ट्रिय वाणिज्य ब्याङ्कको ब्याज दर पनि हेरिहालौँ। साधारण मुद्दती निक्षेपमा 3 महिनादेखि 3 वर्ष अवधिको लागि व्यक्तिगत 5.50% ब्याज दिन्छ 5000 न्यूनतम मौजामा। त्यस्तै 3 महिनादेखि 1 वर्षभन्दा कम अवधिलाई मुद्दती राख्ने हो भने 50,000 सम्म राख्ने हो भने चाहिँ यसमा पनि व्यक्तिगतमा 5.50% ब्याज दर आउँछ। त्यस्तै 1 वर्षदेखि 5 वर्ष अवधिसम्मलाई मुद्दती राख्ने हो भने चाहिँ व्यक्तिगततर्फ 7.10 भने वाणिज्य ब्याङ्कबाट धेरै राम्रो ब्याज दर उपलब्ध गराइएको रहेछ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडको 3 महिनादेखि 1 वर्ष अवधिलाई 7.05% 7.05% र 1 वर्षदेखि 3 वर्ष अवधिलाई पनि 7.05% र 3 वर्षभन्दा पनि बढी अवधिलाई खोले पनि 7.05%, जति अवधिमा खोले पनि 7.05% मात्रै दिने रहेछ माछापुच्छ्रे ब्याङ्कले। ग्लोबल आइएम ब्याङ्कको इन्ट्रेस्ट रेट साउन 1 2078 बाट लागू भएको छ। व्यक्तिगत मुद्दती खातामा 3 महिनादेखि 6 महिना अवधिलाई 6.80%, 6 महिनादेखि 1 वर्षसम्मलाई 6.90%, 1 वर्षदेखि माथिलाई 7.01% ग्लोबल आइएम ब्याङ्कबाट ब्याज दर उपलब्ध गराइएको छ। एभरेस्ट ब्याङ्क लिमिटेडको सामान्य आवधिक निक्षेप भन्नाले मुद्दती बचतको ब्याज दरमा चाहिँ 3 महिनादेखि 6 महिनाभन्दा कम अवधिलाई 6%, 6 महिनादेखि 1 वर्षसम्मलाई 6.5%, 1 वर्षदेखि 10 वर्ष अवधिलाई 7% ब्याज दर दिने रहेछ। अब प्रभु ब्याङ्क लिमिटेडको ब्याज दर हेरौँ। 3 महिनादेखि 6 महिना अवधिको लागि 6.5%, 6 महिनादेखि 1 वर्षसम्मलाई 6.75% र 1 वर्षभन्दा बढी अवधिलाई 7% ब्याज दर कायम भएको छ। संस्थागत मुद्दतीमा यो ब्याज दर रहेछ। त्यस्तै व्यक्तिगत बचत खातामा 3 महिनादेखि 6 महिना अवधिलाई 6.50%, 6 महिनादेखि 1 वर्षसम्मलाई 6.75% र 1 वर्षदेखि माथि अवधिलाई 7% भनेपछि इन्स्टिट्युसनल र इन्डिभिजुअलमा एउटै नै ब्याज दर कायम गराइरहेछ प्रभु ब्याङ्कले। यो सिद्धार्थ ब्याङ्क लिमिटेडको ब्याज दर आजदेखि लागू भएको छ। व्यक्तिगत मुद्दती खातामा 3 महिनाभन्दा माथि अवधिको लागि 7% इन्ट्रेस्ट कायम भएको छ। नेपाल ब्याङ्क लिमिटेड नेपालको सरकारी स्तरको अर्को कमर्सियल ब्याङ्क, यसमा मुद्दती बचतको ब्याज दर 3 महिनासम्म अवधिको लागि 5.50%, 3 महिनादेखि 6 महिना अवधिको लागि व्यक्तिगत मुद्दतीमा 6%, 6 महिनादेखि 1 वर्षसम्म अवधिको लागि व्यक्तिगत मुद्दतीमा 7% र 1 वर्षदेखि 10 वर्ष अवधिको लागि व्यक्तिगत मुद्दतीमा 7% सम्म ब्याज दर प्रकाशित भएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क लिमिटेडको मुद्दती खाताको ब्याज दर 3 महिनादेखि 6 महिना अवधिलाई 5.75%, 6 महिनादेखि 1 वर्ष अवधिको लागि 6.50%, 1 वर्षभन्दा बढी अवधिको लागि 7%, 33 महिनाको लागि 7%। जस्तै ब्याङ्क अफ काठमाडौँको ब्याज दर छ, यो पनि साउन 1 गतेबाट इफेक्टिभ भएको छ। यसमा मुद्दती बचतमा 3 महिनादेखि 6 महिनासम्मलाई 5%, 6 महिनादेखि 1 वर्षसम्मलाई 6% र 1 वर्षभन्दा माथि अवधिलाई 7% छ। त्यस्तै नोबेल ब्याङ्कको ब्याज दर छ मुद्दती निक्षेपतर्फ व्यक्तिगत मुद्दतीमा 3 महिनासम्म अवधिको लागि 5.01%, 3 महिनादेखि 6 महिना अवधिको लागि 6.01%, 6 महिनाभन्दा बढी अवधिको लागि 6.51%। यसरी विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो मुद्दती निक्षेपमा के कति ब्याज दर दिने भनेर प्रकाशित गरेका हुन्छन्। यी कुराहरूको जानकारी राख्नुभयो भने यहाँहरूले पनि उपयुक्त ब्याङ्कमा मुद्दती राख्नलाई छनौट गर्न सक्नुहुनेछ। एउटा याद राख्नुपर्ने कुरा के छ भने यो प्रकाशित ब्याज दर हो र प्रकाशित ब्याज दरमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले 0.5% सम्म चाहिँ थप गरेर ब्याज दिन सक्नेछन्। प्रत्येक ब्याङ्कको ब्रान्च म्यानेजरहरूलाई त्यो अधिकार प्रत्यायोजन गरे हुन्छ। त्यसकारणले यहाँहरूले पनि यो कुरा जान्नुभयो भने ब्याङ्कमा थोरै बार्गेनिङ गर्नुभयो भने जस्तै 8% ब्याज दर प्रकाशित भएको छ भने तपाईँहरूले 8.5% सम्म पाउनुहुन्छ। जहाँ 6% प्रकाशित भएको छ
त्यहाँ 6.5% सम्म पाउन सक्नुहुन्छ। यहाँहरूले ब्याज दर मलाई बढाइदिनुहोस्, 0.5% बढाउनु पाउँछ, राष्ट्र बैंकको नियम छ, ब्रान्च म्यानेजरलाई अथोरिटी हुन्छ भनेर भन्नुभयो भने सजिलै बैंक तथा वित्तीय संस्थाहरूले प्रकाशित ब्याज दरमा 0.5% सम्म ब्याज दर बढाइदिन्छ। यसरी बैंक तथा वित्तीय संस्थामा राखेका मुद्दतीबाट 90% सम्म मुद्दती रसिदयुक्त कर्जा पनि लिन पाइन्छ। आफूलाई पैसाको आवश्यकता पर्यो भने मुद्दतीबाट तुरुन्तै 90% सम्म कर्जा पनि लिन सकिन्छ। आशा छ आजको भिडियो यहाँहरूलाई उपयोगी भयो होला। यस्तै अन्य पनि जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त आजलाई यति नै, धन्यवाद।